तारा दिल्ला अर्को प्रपोज आयो हेर्नु है कसको म सबै छ जे छ त्यही भन्छु है तारा दिदी आज नरिसाइस है दुईजना जाउँ भन्दा अब रणबहादुर सरले मान्नु भएन होइन अनि उहाँले यति धेरै प्रेसर दिनुहुन्छ राति पनि फोन गर्नुहुन्छ दिनमा 100 चोटि फोन गर्नुहुन्छ तारा दिदीलाई अब मेरै नाम लिएर कोही मर्छ भने भोलि आत्महत्या दुरुचाङ केमा जाला म कानुनी निकायमा पनि गएको के यो भयो भने के हुन्छ नि मरिहाले त तपाईँलाई तान्नुपर्छ छानबिनमा अब अहिले मरिहाले छैन केही कारवाही गर्न मिल्दैन भन्ने खालको कुरा भयो विभिन्न निकायमा राजु कार्कीले के भन्यो साइबर ब्युरोमा बोलाएर ताराबालाई माफी मगाएको ल हेरौँ त साइबर ब्युरो जिउँदैछ ताराबालालाई बोलाएर कहिले माफी मगाएको छ उल्टो गरे उनीहरूले हुजुर मैले हालेको होइन त्यहाँ छानबिन भएर माफी मगाएर छोडिदिएको माफी दिएर छोडिदिएको मेरो विरुद्धमा बोल्दाखेरि पहिले पनि अनि म संसारलाई के भन्छु नि साइबर ब्युरोले काम नगर्ने होइन तर हामी अहिले समाजमा के भइसक्यौँ सारा दर्शकहरूले देख्दा सरकारले देख्दा पनि हामी कामै नपाएर उफ्रे जस्तो दिनको एउटा लपडा बनाउने साइबरमा जाने अनि रणबहादुर चन्द्र तारा बरालको केस मात्रै हेर्ने सरकारी संयन्त्रहरूको काम हुँदैन के कति खेल खेलेको यस्तो खिच्चा खेल बालपनको खेल टिनेजरको खेल यसरी खेलेर हिँड्न मिल्दैन त्यही भएर साइबर ब्युरोले काम गर्दैन अब मनोज मानवले जति कु गरेको थियो नि मनोज मानवले म आफै अपराधी हुँ भनेको कारणले अर्को अपराधी देखाइदिएको भए अर्कातिर जान्थ्यो होला केस मोडिन्थ्यो होला त्यही भएर तपाईँहरूलाई पनि अहिले म के भन्छु भने आफूले केही गर्न छ भने अर्काले लगाएको भने तत्काल आफूलाई उजुर पर्ने बित्तिकै फलानाले दिएको भनिहाल्नुहोस् मनोज मानव जस्तो फस्नु पर्दैन मनोज मानवलाई अर्काले बजाएको थाहा छ कि टिकाले उहाँ रणबहादुरसँग सिन्धुपाल्चोक गएको समाचार बनाइदिए 5 लाख दिन्छु भने यहाँनिर बानेश्वरमा बोलाएर पछि 25 हजार मात्रै दिने भ्याट बिल कटाएर भनेको त रेकर्डै छ मसँग त्यो पनि कानुनमा जान्छ अब हो त्यसरी अर्काको काम गर्दै गर्दा सत्य हो कि असत्य पहिले तपाईँहरूले सत्य लागेर हाल्नुहुन्छ पछि असत्य रहेछ भने तत्काल मैले असत्य गरेछु ऊ चाहिँ सत्य रहेछ भनेर तपाईँहरूले स्पष्टीकरण दिइहाल्नुहोस् कसैले अपराधी लुकाउने हुँदा आफू गिर्नुपर्छ आफू जानुपर्छ साइबर ब्युरोले कारवाही गरेको छानबिन गरेर राम्ररी गरेको छ तर पटक पटक खेलिरहने कचकच गरिरहने मान्छेलाई उसले रूप हेर्न पनि छैन समय पनि छैन आजकल साइबर ब्युरोमा जानुभयो भने वीर अस्पताल र टिचिङ अस्पतालमा हुनेभन्दा बढी भिड साइबर ब्युरोभित्र छ कि यो साइबर सञ्जालको कारणले गर्दा यति धेरै क्राइमहरू बढेको छ हरेक प्रकारका क्राइम बढेको कारणले उनीहरूलाई मेन पावरको खाँचो छ एउटै व्यक्तिलाई जहिले कोट्याइरहन सक्दैन क्या उसले त्यो भएको कारणले नहेरेको होइन दिक्क लागेको यो काण्ड हेर्न दिक्क लागेको त्यही भएर कानुनमा जाउँ अदालतमा जाउँ अदालतमा प्रस्तुत हुन आउनुहोस् आउँदा दिनमा कहीँबाट पत्रकार सम्मेलन गर्ने कसैले एउटा 50 हजार खाँदै उचालेर ल्याउँदा कुरुकुरु आइदिने एक गिलास रक्सीमा कसले भन्यो जे भन्छ त्यही मानिदिने काम गरेर आफ्नो स्तर नगिराउनुहोस् आउँदा दिनमा यो नहोस् कानुनमै आउनुपर्छ सारा छानबिनका संयन्त्रहरूलाई चाहिँ धजी उडाइदिएर पत्रकार सम्मेलन गर्दै हिँड्न उहाँले हुँदैन थियो उहाँको जवाब मैले दिन आउन बाध्य हुनु पर्यो आउँदा दिनमा यो केही पनि नहोस् भनेर भन्न चाहन्छु यो विषयमा केही सोध्न छ भने मलाई सोधिदिनु म एउटा कुरा नाम लिनुभयो नि ती महिलाको मैले त्यति लिएको थिइनँ राजीव कार्कीले उहाँले पटक पटक त्यो महिलालाई किन नाम लिनुभयो अनि उहाँहरूले नै लगाएको आरोप किन मतिर खन्याउनु भयो र ती महिला किन लुक्छिन् मनोज मानवले जिल्ला अदालतको न्यायाधीशले तैँले किन तारा बरालालाई यस्तो गरेको त भाइ भनेर सोद्धाखेरि यति राम्रो पढाउनु भयो नि कपिल मणि गौतम के थियो उहाँको नाम अनि मनोज मानवलाई राम्ररी पढाउनु भयो कि 1 घन्टा अगाडि राखेर तारा बरालले गलत के गरिन् एउटा एआइजीलाई रणबहादुर चन्दलाई पीडा दिन् अनि रणबहादुर चन्द कानुनी निकायमा आउन सक्दैनन् अदालतमा पुलिसमा जान सक्दैनन् अनि तिमी लाग्नु पर्यो भन्नुभएको छ न्यायाधीशले भोलि यो प्रश्न चिन्ह जाँचको खडा हुन्छ रणबहादुर चन्द सरले रिपोर्टर्स क्लबबाट गरेको पत्रकार सम्मेलनमा पनि भोलि न्यायाधीशले सोध्नुपर्छ प्रश्न किन यता आएनौ किन त्यता गयौ त्यो त प्रश्न राम्रो न्यायाधीश भयो भने सोद्धा रहेछन् नि अनि त्यो भन्दाखेरि उनी बोलेनन् अहिले उहाँ त डिप्रेसनको औषधि खाइराख्नु भएको छ भनेर मनोज मानवले भन्दा तिमीले हो औषधि लेखाउने कसरी थाहा पायौ त उहाँले औषधि खाएको उनीहरू चारजनाले मलाई अत्याचार गरेपछि अब हामी कानुनमा जानुपर्छ भनेर चारजनाले डिप्रेसनको औषधि खान सुरु गरेका छन् हेर्नुहोस् त्यो कुन कुन अस्पतालले लेखायो त्यो पनि म पछि सबै कुरा अदालतबाटै सार्वजनिक गरिदिउँला तर मैले हिजो विगतमा मलाई अत्याचार भयो म बाँच्न सकिनँ म आत्महत्या गर्ने ठाउँमा पुगेँ मलाई बचाइदेऊ तिमी मेरो जीवनमा भयो म बाँच्छु भन्ने मान्छेलाई सर आपत परेछ भने डिप्रेसनको अरू औषधि खाँदै गर्दा हुन्छ नि भन्दा मलाई मनमा चिन्ता एउटा छ अनि मैले डिप्रेसनको गोली खाएर तिम्रो खाँचो टर्छ भन्ने व्यक्तिको रेकर्ड छ मसँग भने आज कसरी डिप्रेसनको औषधि प्रस्तुत गर्दै जानुहुन्छ उहाँहरूले अदालततिर ती त ठाउँमा पनि बोल्ने ठाउँ आउला तर यस्तो नगरौँ रणबहादुर संसारलाई नै म भन्छु तपाईँले सङ्गत कस्तो लिने आज तपाईँलाई प्रहरी प्रधान कार्यालयहरूमा विभिन्न प्रहरीका उच्च स्तरीय निकायहरूमा जाँदाखेरि बाहिरैबाट ससम्मानका साथ छिराउने ठाउँमा आज तपाईँलाई कस्तो लाग्दै छिराउलान् त्यो पोस्ट तपाईँले आफू गुमाएको अर्काले बिगार्दाखेरि बिग्रियो भन्न अब हामीले मिल्दैन आफू सच्चाउने तपाईँहरूले जतिसुकै चाहनुहोस् मलाई सिद्ध्याउनु नहेर्नुहोस् म गलत छुइनँ तारा भराल सिद्धिन्न दुई त्यो पैसा हुनेले 2-4 दिन पैसा छर्दै छर्दै सिद्ध्याउन चाहन्छ आफ्नो परिचय हो राजीव कार्कीले यता गएर समाचार दिएर रिपोर्टर्सलाई बट्ट उफ्रे जस्तो गरेर चिनाउँदै जान्छ तर तारा भराल सिद्धिन्न आफू नसिद्धिन चाह्यो भने आफू सही ठाउँमा बस्यो भने अर्काले सिद्ध्याएर सिद्धिँदैन किन सिद्धिँदै हुनुहुन्छ त कस्ता मान्छेलाई गुरु मान्ने
राम्रा सल्लाहकारहरुको छेउमा किन जानुहुन्न मलाई एक ठाउँमा सल्लाह गर्न भनेर बोलाएर उता गएर नेगेटिभ न्यूज हाल्ने फेसबुकमा पोस्ट हाल्ने त्यसको त मैले जवाफ त दिनुपर्छ नि त्यही भएर आफ्नो स्तर चिन्दिनुस् भोलि यही तरिकाले जान छ भने अझै पनि समय छ मौका छ तर तपाईको आफ्नो बदनाम हुँदै जाँदा अर्काको इज्जत बढाइदिदै आफ्नो बदनाम गर्दै जानुभएको छ यो कुरामा गम्भीर भएर हजुरले सोच्नुस् कि यही तरिकाले जानुहुन्छ भने कानुनी निकायमा जाँदाखेरि बत्ने ठाउँ धेरै नहोला अहिले अन्तिममा उहाँले तिम्रो र मेरो कागज गरेपछि डिकायोको त 12 बजे हाल्यो उसैले दिन गरे छैन म सुइसाइड नोट लेख्दिन्छु आदि त्यति भनि भनेका सबै अडियो छ त्यो चाहिँ म अदालतमा लगेर बुझाउँछु हेर्नुस् भोलि के के गरेको थियो भन्ने कुरा चाहिँ अनि टिकायोगी र बलराम बोगटीले बारम्बार मलाई उले रणबहादुर चन्दसँग गरेको बेको कागज च्यातोस् अनि अदालतमा हालेको मुद्दा फिर्ता लिनु भनेर साथी सञ्जय वर्मासँग कल गरेका रेकर्डहरू छन् मसँग त्यो पनि अदालतमा लगेर न्यायाधीशलाई बुझाउँछु कि मैले एउटा व्यक्तिसँग कागज गर्दा अर्को व्यक्तिको शर्तमा च्यात्नु पर्ने किन ती धेरै गम्भीर कुराहरू छन् यहाँ अहिले राजीव कार्कीहरू उफ्रेको पनि त्यही हो यो चाहिँ सबै अदालतमा जाने विषय हो जान्छ पछि हेर्नुहोस् अब अत्याचार भएको छ के बढी नै भएको छ छ महिना अगाडि रणबहादुर चन्दले हजुरलाई प्रपोज गर्नुभयो होइन के भनेर गर्नुभयो भने म तिमी बिना बाँच्नै सक्दिनँ मैले सुसाइड नोट लेखेर सिरानीमा राखेको छु म पशुपतिमा मर्न गएँ भनेर उहाँलाई एक्कासी आयो के आएपछि उहाँले कसैलाई भन्न सकेन शोभा दिदी म त मर्ने बेला भयो बोलाउने बेला भयो एक्कासी मसँग यस्तो कुरा आयो भन्नुभयो उहाँले अनि मैले के भने कसैले एकलौटी रूपमा भन्छ भने किन टेन्सन लिने टेन्सनै नलिस्यो उसलाई साँच्चैको माया लागेको छ भने पनि एकपल्ट भेटौँ हामी भनेर मैले नै भनेँ उहाँलाई होइन बारम्बार हामी जाउँ न त भेटौँ उहाँसँग भन्दा उहाँले फेरि भेट्नै जानुभयो मैले भेट्न नमाने हो नि त होइन हामी दुईजना भेटौँ भन्दाखेरि मान्नु भएन कि उहाँले एक्लै भेट्ने भन्नुभयो हामी एक्लै नभेट्ने तारादीले भन्नुभयो म एक्लै कसरी भेट्छु दुईजना जाउँ भन्दा अब रणबहादुर सरले मान्नु भएन होइन अनि उहाँले यति धेरै प्रेसर दिनुहुन्छ राति पनि फोन गर्नुहुन्छ दिनमा 100 फोन गर्नुहुन्छ तारादीलाई उहाँले मलाई मात्रै भन्नुहुन्छ त्यो कुरा फेरि कसैलाई पनि भन्नुहुन्न कि सेयर गर्नुहुन्न अनि तारादीलाई तारादीजी हामीले 4 उहाँले केसम्म भन्नुभयो भने म तिम्रो छोरा पनि हेर्छु जिम्मा लिन्छु छोरी पनि हेर्छु तिम्रो ऋण पनि तिर्दिन्छु हेर तिमीलाई मैले साँच्चै माया गरेको म पनि एक्लो छु तिमी पनि एक्लो छौ आउन त हामी त्यो अब सबैजना भएर भन्दा हामीले एउटा मिटिङ बस्यौँ कि हामी उहाँको साथी हामी मिटिङ बसेर तारा दिदीलाई मन थिएन है तारा दिदीले के भन्नु भने म जस्तो मान्छेले अहिले बिहे गरेँ भने समाजमा के हुन्छ मैले त गर्नु हुँदैन म त कसैको लागि अरूको लागि लडेको छु मैले त मेरो मेरो केही पनि हेर्नु हुँदैन भन्नुभयो त्यतिखेर हामीले एउटा मिटिङ बसेर के भन्नु भने तारा दिदीज्यू हजुर जस्तो मान्छेले गर्दाखेरि कति समाजमा एक्लो महिला हुनुहुन्छ जसले बाहिर निस्केर म पनि बिहे गर्छु म पनि कोहीसँग जोडिन्छु भन्न चाहनुभएको छ भने पनि हजुर त एउटा बुलन्द आवाज लिने मान्छे हो होइन हजुरले गर्नुभयो भने त एउटा राम्रो सन्देश पनि जान्छ उनीहरूलाई सपोर्ट पनि हुन्छ अन्त तारादीले अह हुँदैन म सक्दै सक्दिनँ त्यस्तो गर्न त हुँदैन भन्नुभयो त्यहाँदेखि तारादीलाई अर्को प्रपोज आयो हेर्नु है कसको म सबै छ जे छ त्यही भन्छु है तारादीजी आज नरिसाइस है जे होस् नाम भन्दिनँ म अर्को प्रपोज आयो उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो उहाँले बिए पनि गर्नुभएको छैन उहाँ पिएचडी हो उहाँ ठुलो बिजनेसम्यान हो उहाँसँग गाडी घर गाडी सब थियो अनि उहाँ त्यो प्रपोज आएपछि हामीले कुरा गऱ्यौँ कि तारा दिदी रणबहादुर चन्द त कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन उहाँ चाहिँ एकदमै राम्रो व्यक्ति हो हामी मात्र दाको राम्रो व्यक्ति हो हामीले अलिअलि पैसा उठाएर समाजबाट उठाएर राम्रो पार्टी ब्यालेन्समा मागेर जसरी एउटा मागेर बिहे गरिन्छ नि त्यस्तो ताराले बिहे गरौँ भन्ने कुरा आयो तारा दिदीले भन्नुभयो मैले यो उमेरमा आएर आफूभन्दा जे होस् जात त अहिले हुँदैन तर उहाँले के भन्नु भने एउटा संस्कार मिल्नेसँग गर्नुपर्छ एउटा जाति पनि हेर्नुपर्छ मैले यो उमेरमा आएर गरेँ भने मभन्दा सानो भाइ बहिनीहरूले के सिक्छन् भन्ने कुरा यसमा चाहिँ फेरि अन्य खाना चाहिँ होइन त्यो उहाँहरूले कुरा गरेर मैले के भनेको थिएँ भने मेरो एउटा जातको कोक्का सन्तान हुन्छन् होइन अनि त्यो भोलि त्यो घरमा संस्कृतिहरू केही मिल्दैन के अनि यस्ता खालका कुरै नगर्नु भनेर उहाँहरूले मैले सबै टार्दै टार्नु भयो पछि यति धेरै रणबहादुर चन्द बाँच्नै सक्दिनँ मर्छु भनेपछि हामीले नै सबै सल्लाह गरेर लु न त अब मर्ने नै हो भने साँच्चैको माया गरेको भने हजुर पनि एक्लै हुनुहुन्छ उहाँ पनि एक्लै हुनुहुन्छ भनेर उहाँको छोरा घर परिवार सबै सल्लाह गरेर हुन्छ भनेर उहाँले कागजी गर्नुभएको हो कि त्यस पछाडि अनि के भयो त्यो चाहिँ थाहा छैन 6 चाहिँ त्यस्तो भएको हो कि उहाँको वास्तवमा तारा दिदीले यस्तोपट्टि अलिअलि पनि मन पनि थिएन सोच्नु पनि भएको थिएन कि यो कुरा होइन यस्तो भयो कि अब मेरै नाम लिएर कोही मर्छ भने भोलि आत्महत्या दुरुत्साह केमा जाला म कानुनी निकायमा पनि गएको हो कि यो भयो भने के हुन्छ नि त मरिहाले त तपाईँलाई तान्नुपर्छ छानबिनमा अब अहिले मरिहाले छैन केही कारवाही गर्नु मिल्दैन भन्ने खालको कुरा भयो विभिन्न निकायमा अब पछि साँच्चै हो अनि मलाई विभिन्न ठाउँमा सम्झाउनेले पनि अब तपाईँकै नाम लिएर म त तपाईँलाई बाँचिन्जेल नरमाइलो हुन्छ
नरमाइलो लाग्छ बरु जेसुकै साथी हुन्छ मानिदिनु न दुनियाले भन्नुभयो अन्तिम निर्णय हामीले कस्तो गरेर गरेका हाम्रो टिमैलाई थाहा छ सबैजना थाहा छ